प्रतिनिधि सभाको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनलहर देखिँदा कांग्रेस र एमालेको जनमत खस्कियो। नेताहरू भन्छन् अब गम्भीर समीक्षा गरेर अघि बढ्नुपर्छ। शैक्षिक क्यालेन्डर व्यवस्थित नहुँदा विदेशी विद्यार्थीको संख्या उच्च। शैक्षिक प्रणाली, लगानी वृद्धि र शिक्षा नीतिमै सुधार गर्नुपर्ने उपकुलपतिहरूको जोड। सरकारद्वारा आगामी वर्षको बजेटको तयारी तीव्र। फजुल खर्च कटौती सहितको संकुचित बजेट आउने संकेत। सुडानको द्वन्द्वबाट प्रभावित हजारौं सर्वसाधारण शरणका लागि छिमेकी मुलुक चाड प्रवेश। 1 लाख नागरिक सडक मार्ग मार्फत चाडका लागि यात्रा गरिरहेको राष्ट्रसङ्घको भनाई। र एसीसी मेन्स प्रिमियर कप क्रिकेट अन्तर्गत समूह चरणको अन्तिम खेलमा आज नेपाल र कुवेत बीच प्रतिस्पर्धा हुँदै अर्को खेलमा हङकङ र कुवेत भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म दिवा। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका लागि 3वटा क्षेत्रमा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2 र जनता समाजवादी पार्टीले 1 स्थानमा जित हासिल गरेका छन्। खास गरी तनहुँ 1 र चितवन 2 मा स्वतन्त्र पार्टीले फराकिलो मतसहित जित हात पार्दा अघिल्लो चुनावको तुलनामा कांग्रेस र एमालेको मत निकै घटेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देखिएको जनलहरले संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई झस्काएको टिप्पणी भएका छन्। त्यसैले ती दलभित्र पार्टीभित्र सुधार गरेर जानुपर्ने आवाज उठ्न थालेका छन्। विगतमा कांग्रेसको विरासत भनिँदै आएको तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले फराकिलो मतान्तरले उपनिर्वाचन जितेपछि नेपाली कांग्रेसलाई ठूलो धक्का लागेको छ। उपनिर्वाचनमा कांग्रेस उम्मेद्वार गोविन्द भट्टराईले 20,122 मत प्राप्त गरे। गत निर्वाचनमा सोही क्षेत्रमा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले 25,318 मत प्राप्त गरेका थिए। सिधा हिसाब गर्ने हो भने पौडेलले पाएको मत भन्दा भट्टराईले 5,196 मत प्राप्त गरे। चितवन 2 मा उपनिर्वाचनमा उम्मेद्वार जित नारायण श्रेष्ठले 11,214 मत प्राप्त गरे। सोही क्षेत्रमा गत निर्वाचनमा उमेश श्रेष्ठले 14,988 मत प्राप्त गरेका थिए। उपनिर्वाचनमा कांग्रेसले 3,774 मत गुमायो। मंसिरको चुनावमा 12/2 मा माओवादी केन्द्रका उम्मेद्वारलाई सघाएको कांग्रेसले यसपटक जसपालाई समर्थन गरेको थियो। चितवन र तनहुँमा सम्पन्न उपनिर्वाचनमा कांग्रेसले प्राप्त गरेको मतलाई आधार मान्ने हो भने उसलाई निकै दबाव परेको छ। चुनावी नतिजापछि पार्टीले अब कस्तो रणनीति अख्तियार गर्ने हो भन्नेमा कांग्रेस जनमा चासो देखिएको छ। कांग्रेस केन्द्रीय सदस्य मीन विश्वकर्मा पार्टीमा नेतृत्व र नीतिमा बदलाव आउनुपर्ने धारणा राख्छन्। उनले भने पार्टी भनेको नीति र नेतृत्व नै हो। हामी नीतिमा अल्मलिएको, नेतृत्व केही निष्क्रिय रहेको जस्तो देखियो। कांग्रेसको नीति र नेतृत्व प्रश्न पार्न नसकेका कारणले भएको हुनाले हामी यसबाट आत्तिएका छैनौं, तर हामी छिट्टै शुद्धिकरण र सुदृढीकरण हुनु जरुरी। चितवन क्षेत्र नम्बर 2 मा आफ्नो उपस्थितिलाई फराकिलो बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विजयी भए। गत निर्वाचन भन्दा उपनिर्वाचनमा लामिछानेले 4,915 मत बढी प्राप्त गरे। चितवन 2 मा एमालेका उम्मेद्वार कृष्ण भक्त पोखरेलले गत निर्वाचनमा 14,652 मत प्राप्त गर्दा उपनिर्वाचनमा रामप्रसाद न्युपानेले 10,936 मत प्राप्त गरे। यो हिसाबले सो क्षेत्रमा एमालेको 3,716 मत घट्यो। गत चुनावमा तनहुँ 1 मा एमालेका उम्मेद्वार एक बहादुर राणा मगरले 19,943 मत प्राप्त गर्दा सोही स्थानको उपनिर्वाचनमा सर्वेन्द्र खनालले 8,488 मत प्राप्त गरे। सो क्षेत्रमा एमालेको 11,455 मत घट्यो। 12/2 मा गत निर्वाचनमा जसपालाई सहयोग गरेको एमालेले यो पटक पुरुषोत्तम पौडेललाई चुनावमा उठाएको थियो। पौडेलले 10,216 मत प्राप्त गरे। यसरी हेर्दा एमालेको जनमत पनि घटेको देखिन्छ। एमाले सचिव गोकर्ण विष्टले उपनिर्वाचनमा पार्टीको उम्मेद्वारलाई प्राप्त मतका विषयमा गम्भीर छलफल हुने बताए। उनले भने समग्रतामा किन मतदाताहरूमा यो प्रकारको अवस्था देखा परेको छ, यसको कारण खोज्ने हैन, कमीहरू छन् भने कमीहरू पत्ता लगाउने हामी समीक्षा नै गर्छौं। 12 क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र लोसपाको समर्थनमा जसपाका अध्यक्ष उपेन्द्र यादवले 28,415 मत प्राप्त गर्दै विजयी भए। अघिल्लो निर्वाचनमा एमालेको समर्थन पाएका जसपाका रामसायक प्रसाद यादवले 13,822 मत प्राप्त गर्दै विजयी हुँदा कांग्रेसको समर्थन पाएका माओवादी केन्द्रका उम्मेद्वार शिवचन्द्र प्रसाद कुशवाहाले 13,468 मत प्राप्त गरेका थिए। गठबन्धनबाट उम्मेद्वार भएका यादवले यो पटक दोब्बर मत प्राप्त गर्दै बाजी मारे। यसअघिका 2 निर्वाचनलाई फर्केर
हेर्ने हो भने 2074 मा एमाले 33.25% मत समानुपातिकमा प्राप्त गरेको थियो। यसले 2079 मा आउँदा 26.95% मत मात्रै प्राप्त गर्यो। उसले 6.30% गुमायो। कांग्रेसले 2074 मा 32.78% मत प्राप्त गरेको थियो। 2079 मा आउँदा 25.71% मात्रै मत प्राप्त गर्यो। उसले 7.07% मत गुमायो। माओवादी केन्द्रले 2074 मा 13.66% मत प्राप्त गर्दा 2079 मा 11.13% मात्रै मत प्राप्त गर्यो। उसले 2.53% मत गुमायो। नयाँ शक्तिको रूपमा उदाएको स्वतन्त्र पार्टीको चुनावी सफलताले अन्य दलहरूलाई झस्काएको देखिन्छ। एकीकृत समाजवादी पार्टीका उपमहासचिव गंगाधर तुलाधर भन्छन्, नेकपा एमालेमा हामीले किन विद्रोह गरेका थियौं त? यसैका निम्ति नै विद्रोह गरेका थियौं। समाजमा विद्रोहको बिगुल फुक्यो राष्ट्रपाले, त्यसलाई जनताहरूले अनुमोदन गरिदिए। जनताबाट उहाँहरू अनुमोदित हुनुभयो। उहाँहरूको विद्रोहलाई जनताले स्वीकार गरे। तर हाम्रो विद्रोहलाई चाहिँ के भने पार्टीको आफ्नै पंक्तिले स्वीकार्ने जुन खालको एउटा स्थिति सिर्जना गर्न हामीले पर्थ्यो, हामीले सक्थ्यौं, त्यो पनि हामीले गर्न सकेनौं। निर्मम समीक्षा गरेर अगाडि बढ्नुको विकल्प हुँदैन जस्तो लाग्छ मलाई। यसो त पहिलो संविधान सभा निर्वाचन पश्चात माओवादी केन्द्रको जनमत खस्किएको छ। उपनिर्वाचनमा आफ्नो उपस्थिति नजनाएको केन्द्रले गठबन्धनको साझा उम्मेद्वारलाई चुनावी प्रतिस्पर्धामा सघायो। सांगठनिक रूपमा कमजोर बन्दै गएपछि चुनावमा अपेक्षाकृत नतिजा हासिल गर्न नसकेको केन्द्रले बदलिदो राजनीतिक परिस्थितिलाई कसरी लिन्छ भन्ने प्रश्नमा सो पार्टीका नेता हरिबोल गजुरेलले भने, मुख्य कुरो के भने दलहरूले संविधान अनुसार हैन आफ्ना गतिविधि क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ। हैन संविधानप्रति जनताको अहिले पनि जनताले अपनत्व लिएको छ। अब हामीले आफूलाई चाहिँ अब कसरी प्रस्तुत गर्ने, हाम्रा भूमिकाहरू कसरी प्रभावकारी बनाउने भन्ने कुरो हो। उपनिर्वाचनमा प्रतिस्पर्धा गरेका कांग्रेस र एमालेको मात्र होइन, राष्ट्रिय दल राप्रपाको समेत जनमत खस्किएको देखाएको छ। संसदमा पाँचौं शक्तिको रूपमा रहेको राप्रपाको खस्किदो मतका विषयमा पार्टी प्रवक्ता मोहन श्रेष्ठले भने, निर्वाचनले संसदको गणितमा कुनै पनि तात्विक फरक पर्ने अवस्था थिएन। केवल हामीले यो निर्वाचनमा उपस्थिति मात्रै जनाउने हिसाबले तयारी पनि त्यही हिसाबले गर्यौं। अब चाहिँ हामीले यसलाई चाहिँ गम्भीर ढंगबाट समीक्षा गरेर आगामी दिनमा हाम्रो पार्टीको रणनीति बनाउँछौं। तनहुँ 1 मा राप्रपा उम्मेद्वार शोभा गुरुङले 218 मात्रै मत प्राप्त गरे। चितवन क्षेत्र नम्बर 2 मा राप्रपा उम्मेद्वार जितलाल पुरीले 375 मत प्राप्त गरे। 12-2 मा सोनालाल प्रसाद शाहले 119 मत मात्रै प्राप्त गरे। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। प्रधानमन्त्री पुष्पकमल दाहालले यस वर्षको नीति कार्यक्रम र बजेटलाई विगतभन्दा नयाँ र फरक तथा गुणात्मक बनाउने तयारी भइरहेको बताउनु भएको छ। बजेटले उत्पादकत्व वृद्धि र रोजगारी सृजनामा महत्वपूर्ण योगदान गर्ने उहाँको दावी छ। कान्तिपुर इकोनोमिक समिट 2023 को तेस्रो संस्करणमा बोल्दै दाहालले अर्थतन्त्रमा समस्या रहेको र त्यसलाई बजेटले सम्बोधन गर्ने बताउनु भएको छ। शोधान्तर घाटालाई सम्बोधन गर्न चालिएका कदमबाट पछिल्लो समय शोधान्तर बचतमा रहेको त छ, यसलाई दिगो रूपमा समाधान गर्न आन्तरिक उत्पादन वृद्धि अनिवार्य छ। तसर्थ आन्तरिक उत्पादन वृद्धि गर्न अल्पकालीन र मध्यकालीन कदम चाल्नै पर्ने भएको छ। यस वर्षको नीति कार्यक्रम र बजेट विगत भन्दा नयाँ, केही फरक र गुणात्मक हुने गरी तयारी हुँदैछ। यसले उत्पादकत्व वृद्धि गर्ने कुरामा र रोजगारी सृजनाका क्षेत्रमा महत्वपूर्ण योगदान गर्नेछ भन्ने मेरो विश्वास छ। उहाँले पुँजीगत खर्च बढ्न नसकेको, महत्वपूर्ण आयोजनाको कार्यान्वयन सुस्त रहेको र सहकारी लघुवित्त क्षेत्र संकटमा रहेकाले समग्र अर्थतन्त्र समस्यामा परेको बताउनुभयो। यद्यपि अर्थतन्त्रलाई चलायमान बनाउन र उद्योग व्यवसायलाई संकटबाट जोगाउन सरकारले सक्त प्रयास गरिरहेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, हाम्रो अर्थतन्त्र संकटमुक्त भइसकेको छैन। कोभिड महामारी, रुस युक्रेन युद्ध, विश्व अर्थतन्त्रमा आएको शिथिलता जस्ता बाह्य र आन्तरिक संरचनागत समस्याका कारण अर्थतन्त्रले चुनौतीको सामना गरिरहेको छ। यही यथार्थलाई दृष्टिगत गरी मन्त्री परिषदको पहिलो बैठकबाट केही महत्वपूर्ण निर्णय गरेका छौं। निरन्तर प्रयास र निजी क्षेत्रसँगको अन्तर्क्रिया एवं समस्या समाधानका निम्ति गरिएको साझा प्रयासबाट आर्थिक परिसूचकहरूमा महत्वपूर्ण सुधार आएको छ। विकासका सूचकाङ्क मध्ये खास गरी शिक्षा, स्वास्थ्य, खानेपानी, समावेशीकरण, वातावरण संरक्षण र सामाजिक सुरक्षाको क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल भएको दाहालको दावी छ। उत्पादन र उत्पादकत्व वृद्धि, औद्योगिकीकरण र रोजगारी सृजनाका क्षेत्रमा भने चुनौतीको सामना गर्नु परिरहेको उहाँले बताउनुभयो।
यसैबीच अर्थमन्त्री प्रकाश शरण महतले सरकारी कर्मचारीलाई तलब भत्ता नै दिन नसक्ने अवस्था नरहेको बताउनु भएको छ। कान्तिपुर इकोनोमिक समिटमा अर्थमन्त्री महतले सबै सरकारी कर्मचारीले तलब पाउने बताउनुभयो। सामाजिक सुरक्षा भत्ता घटाउन लागि भन्दै गरिएको प्रचारमा सत्यता नभएको उहाँले बताउनुभयो। साधारण खर्चको शीर्षकमा त्यहाँ तलब भत्ता पर्छ, सामाजिक सुरक्षामा हामीले धेरै प्रतिबद्धता गरेका छौँ त्यो पनि पर्छ, कतिपय प्रदेश स्थानीय निकायलाई दिने अनुदान पनि पर्छ, सार्वजनिक स्वास्थ्य शिक्षा क्षेत्रमा हामीले लगानी गर्छौँ त्यो पनि पर्छ। त्यसकारण साधारण खर्च भनेर बिगर त्यो क्लबिङ गरेका छौँ। त्यसले गर्दा चाहिँ राजस्व त त्यो साधारण खर्च जति पनि उठेन, अवश्य पनि उठ्नुपर्छ, अझ बढ्नुपर्छ। पहिला अलिअलि बढी पनि रहेको थियो, यसपालि चाहिँ नबढ्नको विशिष्ट कारणहरू रहे, त्यसकारण अलिकति निराशा यसले ल्यायो। तर म के भन्छु भने अब यो साधारण खर्च को जुन स्थिति छ यस्तो अवस्था होइन कि यो तलब भत्ता नै दिन नसक्ने अवस्था होइन। म चाहिँ विश्वास दिलाउन चाहन्छु, आश्वस्त पार्न चाहन्छु, सबैले तलब भत्ता पाउँछ। अर्थमन्त्री महतले साधारण खर्चभित्र पनि गाडी, फर्निचर, मसलन्द लगायत खर्च घटाउनेतर्फ लागि बताउनुभयो। अर्थतन्त्रमा केही चुनौती रहेकोमा आफू जानकार रहेको उहाँको भनाइ छ। चालू आर्थिक वर्षका लागि लक्ष्य अनुसार राजस्व प्राप्ति हुने सम्भावना नरहेको महतले स्वीकार्नुभयो। पछिल्ला महिनामा राजस्व उठाउने दरमा प्रगति हुने भए पनि लक्ष्य हासिल हुन नसक्ने उहाँको भनाइ छ। बाह्य क्षेत्रको समस्या समाधानका लागि आयातमा प्रतिबन्ध लगाउँदा पनि राजस्व घटेको अर्थमन्त्री महतले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले आगामी आर्थिक वर्षको बजेट गृह कार्य अघि बढाएको छ। जेठ 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक प्रावधान अनुसार सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउनका लागि गृह कार्य शुरू गरेको हो। योजना आयोगले चालू आर्थिक वर्षका लागि 16 खर्ब 88 अर्ब रुपियाँ बजेट सिलिङ तोकेको छ। विकास निर्माणका लागि छुट्याइने पुँजीगत खर्च हुन नसकेको र राजस्वले चालू खर्च पनि धान्न मुस्किल भइरहेका बेला सरकारले आगामी आर्थिक वर्षका लागि संकुचित बजेट ल्याउने संकेत छ। अर्थतन्त्रको आन्तरिक पाटो जोखिममा रहेका बेला चालू खर्च एवं टुक्रे आयोजनालाई कटौती गरी अर्थ मन्त्रालयले नयाँ बजेटको गृह कार्य शुरू गरेको हो। सरकारले आगामी बजेटको गृह कार्य अघि बढाएका बेला चालू आर्थिक वर्षको बजेट कार्यान्वयन भने निकै फितलो छ। विकास निर्माणका लागि छुट्याइएको पुँजीगत खर्च 30% सीमित छ। सरकारी राजस्वले चालू खर्च पनि धान्न नसक्ने अवस्था सृजना भएको छ। यो वर्षको चैत मसान्तसम्म 2 खर्ब हाराहारीमा चालू खर्च घाटामा रहेको सरकारी तथ्याङ्कले देखाएको छ। त्यसो त बजेट अनुसार खर्च गर्न नसकेपछि सरकारले मध्यावधि समीक्षा मार्फत 44 अर्ब रुपियाँ कटौती गरेको थियो। सरकारले बजेटमा महत्वाकांक्षी कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयन प्रभावकारी नहुँदा प्रत्येक वर्षको बजेटमा परिणाम आउन सकेको छैन। चापमा परेको अर्थतन्त्रलाई जोगाउन आगामी वर्षको बजेटमा भने केही कटौती हुने बजेट निर्माणमा संलग्न राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टले संकेत गरे। हरेक वर्ष बजेटको आकार बढाउनै पर्छ भन्ने हिसाबबाट हामी गयौं भने फेरि मध्यावधि समीक्षा गर्दा र त्यसपछि गएर सबैतिर त्यसको हामीले असहजता महसुस गर्नुपर्ने, ठूलो आकारको बजेट बनाउने, त्यसको कार्यान्वयन गर्न नसक्ने, त्यसका लागि स्रोत चाहिँ उपलब्ध नहुने, वैदेशिक ऋण सहयोग पनि हामीले परिचालन गर्न नसक्ने, बजेटमा राखिएको अनुदान पनि त्यही अनुसार परिचालन गर्न नसक्ने अवस्था हुँदाखेरि हामीले पछि गएर 6 महिनापछि त्यसलाई संशोधन गर्नुपर्ने आवश्यकता त्यो अवस्था आउँछ। त्यसो भएर अहिले नै धेरै ठूलो आकारको हरेक वर्ष बजेटको साइज बढाउनै पर्छ भन्ने केही छैन। त्यो कुरालाई पनि ध्यानमा राख्नुपर्ने हामीले बुझेका छौं। राष्ट्रिय योजना आयोगले यो वर्ष 16 खर्ब 88 अर्बको बजेट सिलिङ तोकेको छ। खर्च अनुसारको स्रोत सुनिश्चित नहुँदा पनि प्रत्येक वर्ष बजेट असन्तुलन बढ्ने गरेको छ। सरकारी राजस्वले कर्मचारी धान्न पनि मुस्किल भइरहेका बेला सामाजिक सुरक्षाका नाममा समेत वर्षिने अर्बौं रुपियाँ खर्च हुने गरेको छ। वृद्ध भत्ता, अपाङ्गता भएका व्यक्ति, एकल महिला एवं सामाजिक सुरक्षाका अन्य क्षेत्रमा वार्षिक झन्डै 2 खर्ब रुपियाँ खर्च हुने गरेको छ। सरकारी निकायमा अनियमित खर्च हुँदा यसले थप समस्या सिर्जना गरेको छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगले 216 वटा विभिन्न सरकारी संस्थानलाई घटाएर 83 मा झार्न सुझाव दिए पनि कार्यान्वयन भएको छैन। यसबाट प्रशासनिक खर्च वार्षिक 3 अर्ब घटाउन सकिने आयोगको सुझाव छ। तर पनि सरकारले सो प्रतिवेदन कार्यान्वयन गर्न सकेको छैन। आगामी वर्ष बजेटको प्रमुख प्राथमिकता अनुत्पादक र फजुल खर्च रोक्ने प्रयास हुनुपर्ने सार्वजनिक खर्च पुनरावलोकन आयोगका अध्यक्ष एवं अर्थविद डाक्टर डिलिराज खनालले बताए। जुन ढंग
ढङ्गले तपाईँको अनुत्पादक फजुल र चालु खर्च बढिरहेछ यो सरकारले धार्न सक्ने स्थिति छैन। त्यसो भएको हुनाले व्यापक रूपमा खर्च अनुत्पादक र फजुल खर्च कटौती गर्नुपर्छ। त्यो पनि कुन बेलामा भन्दा जुन बेलामा हामी संघीयतामा छौँ, प्रदेशको छुट्टै अधिकार छ, स्थानीयताको छुट्टै अधिकार छ, केन्द्रको तपाईँको दायित्व धेरै कम भएको छ। त्यसको त्यो खर्चको सबभन्दा अलिअलि साहसिकपूर्ण तरिकाले खर्च कटौती गर्नुपर्ने र त्यतापट्टिबाट उभ्राएर बचाएर तपाईँको पुँजीगत खर्च व्यापक रूपमा बढाएर लिएर जानुपर्ने। गठबन्धन सरकारले यो पटक खर्च कटौती अर्थतन्त्रमा दिगो प्रभाव पार्ने रणनीतिक योजनालाई प्राथमिकतामा राख्ने उल्लेख गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले यो वर्षको बजेट परम्परागत भन्दा फरक हुने दावी गरेका छन्। उत्पादन वृद्धि र रोजगारी सृजना सरकारको पहिलो प्राथमिकता हुने दाहालको भनाइ छ। आन्तरिक उत्पादन वृद्धि अनिवार्य छ, तसर्थ आन्तरिक उत्पादन वृद्धि गर्न अल्पकालीन र मध्यकालीन कदम चाल्नै पर्ने भएको छ। यस वर्षको नीति कार्यक्रम र बजेट विगत भन्दा नयाँ, केही फरक र गुणात्मक हुने गरी तयारी हुँदैछ। यसले उत्पादकत्व वृद्धि गर्ने कुरामा र रोजगारी सृजनाका क्षेत्रमा महत्वपूर्ण योगदान गर्नेछ भन्ने मेरो विश्वास छ। बजेट निर्माणका क्रममा अनावश्यक हस्तक्षेप, विस्तृत अध्ययन प्रतिवेदन बिना हचुवाका भरमा छानिएका आयोजनाका कारणले पनि बजेट कनिका छरे जस्तो हुने गरेको विश्लेषण भइरहेको छ। राज्यले प्रत्येक बजेटमा पूर्वाधार विकास, उत्पादन वृद्धि र रोजगारी सृजनालाई प्राथमिकतामा राख्ने गर्छ, तर छनौट भएका आयोजनामा हुने खर्चमा कछुवा गति, अर्कोतर्फ वितरणमुखी बजेट निर्माण हुँदा आर्थिक रूपमा अपेक्षित लाभ लिन सकिएको छैन। अर्थतन्त्रमा साँच्चै सुधार गर्ने हो भने खर्च कटौतीलाई प्राथमिकतामा राख्नुपर्ने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको तर्क छ। पहिलो कुरा यो आउने वर्षमा खर्च कटौती म्याक्सिमम गर्नुपर्छ। एक, चालु खर्चमा त ड्रामेटिकल्ली घटाउनु पर्छ। कति सक्छन् मन्त्रीहरूले थाहा छैन, अर्थमन्त्रीले कति आँट गर्छन् थाहा छैन। दोस्रो चाहिँ सानातिना योजनातर्फको पुँजीगत खर्च कटौती गर्ने र ठूला रणनीतिक योजनाहरू सम्पन्न गर्नेतर्फ पैसा छुट्याउनु पर्छ। बरु यो सानातिना घर जाने गाउँ जाने बाटो चाहिँ रोकिदियो, के फरक पर्छ। सांसदहरूको माग चाहिँ त्यस्तै बाटो बनाऊ भन्नेमा जोड हुन्छ उसले लोकल भोटको लागि, तर राष्ट्रिय आवश्यकता चाहिँ त्यो होइन। त्यसकारणले त्यसलाई नियन्त्रण गरेर ठूला आयोजनातर्फ बजेट चाहिँ केन्द्रित गर्नुपर्छ। अहिलेको बजेट त्यसमा केन्द्रित भयो भने अहिलेको संकटबाट हामी बाहिर निस्किन सक्छौँ। मुलुकमा यसै पनि चालु र पुँजीगत खर्चको खाडल ठूलो छ। 65 देखि झण्डै 70% चालु खर्च छुट्याउँदा सरकारले मुस्किलले 30% विकास निर्माणका लागि छुट्याउने गरेको छ। त्यो पनि खर्च हुन नसक्दा मुलुकको विकास भने सधैँ पछाडि पर्ने गरेको छ। अर्कोतर्फ बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय नहुँदा अर्थतन्त्रमा सधैँ चाप पर्ने गरेको छ। यति मात्र होइन, बजेट कार्यान्वयन प्रक्रियाले संरचनागत माकुरी जालो छिचोल्न नसक्दा यसले आर्थिक वृद्धि, पुँजी निर्माण, उत्पादकत्व र रोजगारीमा गम्भीर असर गर्दै लगेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। विश्वविद्यालयका उपकुलपति सहितका पदाधिकारीले विद्यार्थी विदेश जानुको मुख्य कारण उच्च शिक्षा सम्बन्धी एकीकृत शैक्षिक क्यालेण्डर नहुनुलाई औल्याएका छन्। शिक्षा नीतिमा सुधार, लगानी वृद्धि र शैक्षिक प्रणाली व्यवस्थित गर्न सके विदेश जाने क्रम घट्ने उनीहरूले बताएका छन्। विश्वविद्यालय अनुदान आयोगले हिजो गरेको नीति सम्वादमा 11 विश्वविद्यालयका उपकुलपति, रजिस्ट्रार र डिनले भर्ना, परीक्षा, नतिजा लगायत विषयमा समय सीमा नतोक्दा र अव्यवस्थित शैक्षिक प्रणालीका कारण विद्यार्थी एनओसी लिएर विदेश जाने गरेको बताए। उनीहरूले सरकार वा आयोगले समन्वय गरेर एकीकृत शैक्षिक क्यालेण्डर तय गर्नुपर्नेमा जोड़ दिए। एकीकृत शैक्षिक क्यालेण्डर बनाएर राष्ट्रिय परीक्षा बोर्ड, चिकित्सा शिक्षा आयोग लगायत नियामक निकायको वार्षिक कार्यतालिकासँग पनि जोड्नुपर्ने पदाधिकारीको सुझाव छ। आयोगका अध्यक्ष देवराज अधिकारीले विश्वविद्यालयले पढ़ाई परीक्षा गुणस्तर र अनुसन्धानमा नवीनता दिएर विद्यार्थीलाई स्वदेश नै रोक्न सक्नुपर्ने धारणा राख्नुभयो। उहाँले भन्नुभयो, पैसा धेरै भएर नेपाली विद्यार्थी विदेश गएका होइनन्। हामीले विद्यार्थी र अभिभावकलाई यही पढ्नुपर्छ भनेर किन आकर्षण गर्न सकेनौं, त्यसतर्फ पनि सोच्नुपर्छ। विश्वविद्यालयका उपकुलपति, रजिस्ट्रार र डिनले भने सरकारकै नीतिका कारण पनि विद्यार्थी विदेशी शिक्षण संस्थामा अध्ययन गर्न आकर्षित भएको तर्क गरे। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थतन्त्रलाई बलियो बनाउन मानव संसाधन विकाससँगै पुँजी र प्रविधिलाई पनि अघि बढाउनु पर्नेमा विज्ञले जोड दिएका छन्। कान्तिपुर मिडिया ग्रुपले हिजो काठमाडौँमा आयोजना गरेको कान्तिपुर इकोनोमिक समिट 2023 अन्तर्गत आर्थिक मेरुदण्डको पहिचान र प्राथमिकता शीर्षक सत्रका वक्ताहरूले मुलुकमा बेरोजगारीसँगै दक्ष जनशक्तिको अभाव रहेको बताएका छन्। जग्गा जमिन, जलविद्युत, जैविक विविधता, पर्यटन, सांस्कृतिक एवं प्राकृतिक सम्पदा लगायत अर्थतन्त्रको मेरुदण्ड रहेको उनीहरूको भनाइ छ। सरकारले दक्ष जनशक्ति उत्पादनमा ध्यान दिन नसक्दा बाहिरबाट जनशक्ति आयात गर्नु परेको पूर्व सचिव शंकर अधिकारीले बताउनुभयो। दक्ष बनाएर मात्रै जनशक्ति विदेश पठाउन सके विदेशी मुद्रा बढी आर्जन गर्न सकिने उहाँको जोड थियो। दोस्रो प्राथमिकतामा पर्यटन राख्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। वितरणमा मद्दत गर्ने पर्यटनले विदेशी मुद्रा आर्जनदेखि आएको वितरणमा मद्दत गर्छ उहाँले भन्नुभयो। तेस्रो प्राथमिकतामा पूर्वाधार विकासलाई राख्नुपर्छ। पूर्वाधार विकासपछि उच्च लागतयुक्त अर्थतन्त्रलाई कम गर्न सकिने उहाँको भनाइ छ। पूर्व सचिव अधिकारीले कर्मचारी तन्त्रमा पनि उत्तिकै समस्या रहेको उल्लेख गर्नुभयो। यसैबीच नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले कोविड महामारीको असरले नेपाली अर्थतन्त्र डिजिटाइज हुँदै गएको बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको तेस्रो संस्करणको कान्तिपुर इकोनोमिक समिटको दोस्रो सत्र पैसाखोइमा गभर्नर अधिकारीले कोविडले नेपालको अर्थतन्त्रमा निकै परिवर्तन ल्याएको बताउनुभयो। कोविड महामारी अघि फिजिकल क्याशको अर्थतन्त्र निकै भएको तर कोविड पछि परिवर्तन आएको उहाँले बताउनुभयो। दक्षिण एसियाको अन्य मुलुकको तुलनामा नेपालको वित्तीय प्रणाली निकै सुरक्षित रहेको उहाँले बताउनुभयो। म एकदमै गर्वका साथ भन्छु यहाँले साउथ एसियाको अरू पियर चाहिँ सिस्टमसँग कम्पेयर गर्नुभयो हुन्छ, यहाँका ब्याङ्कहरू अरू ब्याङ्कहरूसँग पनि कम्पेयर गर्नुभयो हुन्छ, चाहे यिनको सल्भेन्सीको लेभल हेरौँ चाहे यिनको लिक्विडिटीको लेभल हेरौँ, हाम्रा नर्म्स हाम्रा प्रुडेन्सियल नर्म्सहरू यिनले धेरै काम गरेका छन्। जसरी अमेरिकामा ब्याङ्क नयाँ खालका प्रडक्टहरूमा होइन अलिकति डेरिभेटिभ प्रडक्टहरूमा वात्त जान्छन्, त्यहाँ डे टु डे हप्ता हप्तामा ब्याङ्कहरू कोल्याप्स भइरहेका हुन्छन्, तिनको छुट्टै म्यानेजमेन्ट गर्नुपर्छ। यहाँ त्यो स्थिति छैन। हाम्रो अलिकति ट्रेडिसनल अलिकति कन्जर्भेटिभ रेगुलेसनहरू त अझै प्रुडेन्ट किसिमले भइरहेको हिसाबले यहाँ त्यो समस्या छैन। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सुडानमा चर्किएको द्वन्द्वका कारण हजारौं सर्वसाधारण शरणका लागि छिमेकी मुलुक चाड पुगेका छन्। राजधानी खार्तुम सहितका स्थानमा शुरू भएको हिंसाका कारण विस्थापित 20,000 नागरिक चाड पुगिसकेको राष्ट्रसङ्घको प्रतिवेदनमा उल्लेख छ। 1 लाख नागरिक सड़क मार्ग मार्फत चाडका लागि यात्रा गरिरहेको राष्ट्रसङ्घले जारी गरेको प्रतिवेदनमा उल्लेख छ। सरकारी सेना विद्रोही सेना बीच जारी द्वन्द्वका कारण सुडानमा संकट आइपरेको हो। सन् 2021 को अक्टोबरमा सेनाले सुक्कु गरेपछि सैनिक काउन्सिलले सत्ता चलाइरहेको छ। 16 वर्ष लामो द्वन्द्वका कारण सुडानमा 3 लाख मानिसको मृत्यु भएको थियो। यसैबीच सुडानमा 72 घण्टाका लागि सहमति भएको युद्धविराममा पनि हिंसा जारी रहेको बीबीसीले उल्लेख गरेको छ। राजधानी खार्तुममा अझै पनि दोहोरो भिडन्त भइरहेका छन्। संयुक्त राष्ट्रसङ्घको पहलमा भएको युद्धविरामको पालना दुवै पक्षबाट हुन सकेको छैन। अब खेल प्रसंग। एसीसी मेन्स प्रिमियर कप क्रिकेटमा नेपालले आज समूह चरणको अन्तिम खेलमा कतारसँग प्रतिस्पर्धा गर्दैछ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा खेल बिहान 9 बजे शुरू हुनेछ। आजको खेलमा बराबरी नतिजा ल्याए पनि नेपाल समूह विजेता बन्नेछ। समूह एबाट ओमान 6 अंकसहित शीर्ष स्थानमा छ। नेपाल 5 अंकका साथ दोस्रो स्थानमा छ। नेपालले ओमानसँग अंक बाँडी दुवैको समान 6 अंक भए पनि नेपाल रन रेटका आधारमा अघि छ। यदि नेपाल कतारसँग पराजित भएमा उपविजेताको रूपमा सेमी फाइनल खेल्नेछ। उता मुलपानी स्थित क्रिकेट मैदानमा बिहान 9 बजे नै हुने अर्को खेलमा हङकङ र कुवेत बीच प्रतिस्पर्धा हुनेछ। यस खेलको विजेताले सेमी फाइनलमा स्थान पक्का गर्नेछ। हङकङ 5 अंकका साथ दोस्रो स्थानमा छ भने कुवेत 4 अंक सहित तेस्रो स्थानमा छ। हङकङ विजयी हुँदा समूह विजेता बन्नेछ। यदि अंक बाँड्नु परेमा हङकङ उपविजेता बन्नेछ। कुवेतले भने जित हात पारे समूह बी को उपविजेता बन्दै सेमी फाइनल खेल्नेछ। सेमी फाइनलका खेल पर्सि शनिबार हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सामान्यतः सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका पहाड़ी क्षेत्रका केही स्थानमा आंशिक बदली रही हल्का वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:28 भयो भने सूर्यास्त भरे साँझ 6:35 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी पूजनी र म दिवा बिदा माग्छौ। नमस्कार।